हेलो एभ्रिवान नमस्ते फेरि पनि तपाईहरु सबैजनालाई मेरो यो च्यानल सिम्पली लर्न पोलिशमा धेरै धेरै स्वागत छ र आजको यस भिडियो लेसन 67 मा चाहिँ म तपाईहरुको बीचमा समयकै विषयमा लिएर आएको छु जस्तै कि लेसन 66 मा चाहिँ हामीले समयलाई पोलिश ल्याङ्ग्वेजमा कसरी भन्ने है साँझको बिहानको रातिको समयलाई भन्ने हामीले सिक्यौं है र पोलिश ल्याङ्ग्वेजमा चाहिँ फर्स्ट सेकेन्ड थर्ड हैन पहिलो दोस्रो तेस्रो भनेर उहाँहरूले चाहिँ त्यसरी भन्नुहुन्छ भन्ने कुराहरू पनि सिक्यौं र आज चाहिँ म तपाईहरुको बीचमा जस्तै कि 9:05 गयो 9:10 गयो 9:15 भयो 9:20 गयो 9:30 भयो 9:30 पनि भन्न सकिन्छ है 9:35 गयो 9:45 गयो या फिर 10:15 बाँकी छ यी सबै चाहिँ सिम्पल वेमा हामीले कसरी भन्न सक्छौं है त्यो चाहिँ सिकाउन गइरहेको छु र म एउटा इम्पोर्टेन्ट कुरा पनि भन्न चाहन्छु कि यो बुझ्नुभन्दा अगाडि चाहिँ तपाईहरुले नम्बर्स र यो जस्तो मैले सिकाएको थिएँ अस्तिको लेसनमा फर्स्ट सेकेन्ड थर्ड फोर्थ है यो सबै चाहिँ तपाईहरुले सिक्न एकदमै आवश्यकता छ है यदि यो तपाईहरुले सिक्नु भएन भने कसले के चाहिँ समय भनिरहेको छ है कति बज्यो भन्ने कुरा चाहिँ बुझ्न पोलिश ल्याङ्ग्वेजमा गाह्रो हुन्छ त्यसकारणले चाहिँ म तपाईहरुलाई चाहिँ अनुरोध गर्छु है कि तपाईहरुले चाहिँ यो मेरो दुईटै लेसनहरुमा गएर चाहिँ नम्बर्स र यो पहिलो दोस्रो तेस्रो जुन चाहिँ यो लेसन 66 मा मैले भनेको छु त्यो चाहिँ सिक्नु होला है सो एनीवे अब म अगाडि बढ्छु सुरुमा जाउँ हामी 9:05 गयो है 9:05 है jest pięć po dziewiątej है jest pięć po dziewiątej अब अलिकति छिट्टो भन्दाखेरि jest pięć po dziewiątej है 9:05 गयो र हाम्रो यो समयमा चाहिँ हैन जुन चाहिँ 9 देखि 9:30 बजेको समयलाई चाहिँ या फिर मिनेट्सहरुलाई चाहिँ हैन पो भनेर राखिन्छ त्यहाँ चाहिँ है र जुन चाहिँ 9:30 पछि आउने 9:35 9:45 यो उतापटि अर्को समय जुन आउने चाहिँ भाग रहन्छ हैन त्यसलाई चाहिँ जा भनेर प्रयोग गरिन्छ त्यो त्यता म जाँदै छु र अब हामी जाउँ अर्को 9:15 भयो है 9:15 है बिहानको समय यसलाई पोलिश ल्याङ्ग्वेजमा 15 है भनेको 15 15 po dziewiątej है 15 po dziewiątej अब जाउँ हामी 9:20 गयो है it's 9:20 है यसलाई पोलिश ल्याङ्ग्वेजमा jest 20 po dziewiątej है jest भने पनि हुन्छ नभने पनि हुन्छ है jest 20 po dziewiątej अब आयो 9:30 है बिहानको 9:30 9:30 गयो है यसलाई पोलिश ल्याङ्ग्वेजमा सजिलो तरिकाले भन्नु पर्दाखेरि चाहिँ हैन jest 9:30 9:30 भयो भनेको है इट्स 9:30 भनेको है तर अरु पनि तरिकाले भन्नु पर्दाखेरि चाहिँ 9:30 गयो भन्दाखेरि चाहिँ है यसलाई चाहिँ पोलिश ल्याङ्ग्वेजमा अब अर्को समय जुन आउँदै छ त्यो चाहिँ 10 है 9 पछि 10 आउँछ सो 9:30 भएपछि चाहिँ आधा घण्टामा चाहिँ 10 बज्छ है सो उहाँहरूले चाहिँ जब 9:30 हुन्छ उहाँहरूले चाहिँ अब नेक्स्ट जुन चाहिँ हैन अर्को समय छ त्यसलाई जनाउँदै भन्नुहुन्छ यस्तो भन्दाखेरि चाहिँ कस्तो हुन्छ भने wpół do 10 है फेरि पनि दोहोऱ्याइदिन्छु wpół do 10 9:30 है 9:30 भयो भनेको या फिर 10 बज्न चाहिँ 30 मिनेट बाँकी छ भनेर पनि बुझिन सकिन्छ है अब अहिले चाहिँ 9:35 भयो it's 9:35 है यसलाई चाहिँ पोलिश ल्याङ्ग्वेजमा 9:35 सर्टकटमा भन्नुपर्दा है
9:35 हुँदाखेरि चाहिँ 10 बज्नलाई 20 मिनेट बाँकी हुन्छ है। यसलाई पोलिस भाषामा जा 20:10 है। अब अर्को छ हाम्रो 9:45 गयो है। 9:45 गयोलाई चाहिँ पोलिस ल्याङ्ग्वेजमा 9:45 है। 9:45 र 10 बज्न 15 मिनेट बाँकी छ है। यसलाई चाहिँ जा 15:10 जा 15:10 है। अब अहिले 10 बज्यो है। It's 10 AM। यसलाई पोलिस ल्याङ्ग्वेजमा jest 10 भनिन्छ है। यसलाई चाहिँ बिहानको समयलाई जनाउँछ। यति नै हो साथीहरू समयको विषयमा है। फेरि पनि एकचोटि म सर्टली छोटकरीमा चाहिँ बुझाइदिन्छु है। सो यहाँ पोल्यान्डमा चाहिँ होइन जुन चाहिँ घन्टाहरू हुन्छ नि 1 बज्यो 2 बज्यो 3 बज्यो होइन 4 5 बज्यो रातिको 11 बज्यो हरेक घन्टालाई चाहिँ तपाईँहरूले चाहिँ प्रथम दोस्रो तेस्रो त्यो कण्ठ पार्नुहोस् है। र जति पनि मिनेट्सहरू हुन्छ नि जस्तै 9:05 गयो 10:15 गयो यो पछाडिको जुन अब मिनेट्सहरू हुन्छ नि त्यसलाई चाहिँ तपाईँहरूले अङ्ककै जस्तो तपाईँहरूले पढ्नुभयो अगाडि मैले लेसनमा राखिदिएको छु होइन। जस्तै 1लाई यदन भन्छ 2लाई द्वा भन्छ होइन। तर प्रथमलाई चाहिँ पिएर्फसा भन्छ है। अनि दोस्रोलाई चाहिँ द्रुगा भन्छ है। तर 2लाई चाहिँ दुवा भन्छ हो। यति नै तपाईँहरूले चाहिँ कण्ठ पार्नुभयो भने या फिर याद गर्नुभयो भने चाहिँ सजिलो हुन्छ। हरेक घन्टालाई चाहिँ तपाईँहरूले चाहिँ प्रथम दोस्रो तेस्रो त्यो तरिकाले भन्नुपर्छ र मिनेट्सहरूलाई चाहिँ तपाईँहरूले जे अङ्कमा छ त्यति नै भनिदिने हो है। उदाहरणको लागि एउटा लिउँ फेरि पनि होइन 8 बजेर चाहिँ 15 मिनेट गयो है। 15 मिनेट जाँदाखेरि चाहिँ जुन 8 छ त्यो घन्टा हो 8 बजेको छ नि त। 8 बजेलाई चाहिँ उस्मा होइन उस्मा भनिन्छ 8औँ। अनि कति मिनेट गएको छ 15 मिनेट गएको छ है। 15 मिनेटलाई चाहिँ कति भन्छ 15 है। कसैले तपाईँलाई समय सोधिहाल्यो र घडीमा हेर्दाखेरि चाहिँ 8:15 भएको छ भने होइन त्यसलाई चाहिँ 7:45 भयो भनेर अब भनिरहनु पर्दैन होइन। 8:15 भयो भनेर छोटकरीमा त्यसरी भन्नु पर्दाखेरि चाहिँ उस्मा 15 उस्मा भनेको 8औँ 15 भनेको 15 है। अर्को तरिकाले भन्दाखेरि चाहिँ होइन 9 बजेर चाहिँ 15 मिनेट गएको छ बितिसकेको छ होइन भन्दाखेरि चाहिँ इङ्ग्लिसमा यसलाई 15 past 9 भन्छ होइन। पास्ट त्यो पास्ट भइसक्यो बितिसक्यो भनेको है। त्यसलाई चाहिँ पोलिस ल्याङ्ग्वेजमा 15:09 है। यसमा चाहिँ 15 है 15 चाहिँ अगाडि आएको छ किनभने त्यो बितिसक्यो नि त 9:15 बितिसक्यो नि त। त्यस कारणले चाहिँ बितेको समय अगाडि लेखिदिने अनि त्यसपछि पो जीवियोन्तेई हुन्छ है। यति नै हो साथीहरू भन्नुपर्ने कुराहरू है। नबुझेको खण्डमा चाहिँ तपाईँहरूले सोध्न सक्नुहुन्छ है। मैले आफूले जानेको चाहिँ कुराहरू सेयर गरिरहेको छु। तपाईँहरूको बिचमा कस्तो लागिरहेको छ भन्नुहोला कमेन्ट्सहरू गर्नुहोला है। सेयर गर्नुहोला यो भिडियो। तपाईँहरूले अलरेडी यति धेरै चाहिँ माया गरिदिनु भएको छ मेरो च्यानललाई त्यसको निम्ति चाहिँ म धेरै धेरै थ्याङ्क यू भन्न चाहन्छु सबैजनालाई है। भिडियो चाहिँ मैले अलि चाँडै लिएर आउन सकिनँ है यी हप्ताहरूमा। त्यसको निम्ति चाहिँ मलाई माफ गरिदिनु होला किनभने मेरो चाहिँ एकदमै लिमिटेड इन्टरनेट थियो त्यस कारणले। सो एनिवे म अर्को भिडियो लिएर छिटै आउने नै छु। तबसम्म चाहिँ स्टे ब्लेस्ड ह्याप्पी भन्न चाहन्छु है। बाई बाई।